आज चाहिँ हामी पाना लोकसेवा अन्तर्गत मैले आज दिएको मुक टेस्ट भनेको कहिले मार्च 21 जनवरी फेब्रुअरी मार्च 21 छ, जसमा मैले हेरौँ है त गरेको छु क्वेसनहरू र तिनीहरूको एन्सर पनि अलिअलि भर्खर गरेको हुनाले के ताजै छ त्यही कुराहरू म बताउन गइरहेको छु। सुरुमा छ इन हाउस रिप्रेजेन्टेटिभ इलेक्सन 2082 विच क्यान्डिडेट got the direct election category highest margin of vote पुष्पकमल दाहाल प्रचण्ड, सोभिता गौतम, रवि लामिछाने कि बालेन्साको हाइएस्ट मार्जिन अफ भोट थियो। इन कन्स्ट्रक्सन द पाटन टेम्पल कसले बनाएको थियो भन्दाखेरि पाटन टेम्पल भनेको सिद्धि नरसिंह मल्लले बनाएको हो। वेयर इज द प्राइमरी सेटलमेन्ट अफ द गन्धर्व इथनिक ग्रुप चाहिँ कहाँ बस्थे भन्दाखेरि कास्की जिल्लामा पर्थे। अनि त्यस पछाडि सिद्ध कैलाश गुफा कहाँ छ? सिद्ध कैलाश गुफा सल्यान जिल्लामा छ। वाट इज द इकोनोमिक ग्रोथ रेट फर द टार्गेट इन 16औं योजनाको इकोनोमिक ग्रोथ रेट भनेको 7.3% छ। इन विच अफ्रिकन कन्ट्री इस्टाब्लिस द डिप्लोमेटिक रिलेसन विथ द नेपाल फर्स्ट टाइम? पहिलोचोटि अफ्रिकन कन्ट्री कुनले? इजिप्टले पहिलोचोटि स्थापना गरेको हो। बैदान्ताल भनेर फेवाताललाई पनि चिनिन्छ, बैदान्ताल भनेर फेवाताललाई पनि चिनिन्छ। विच बडी इज रेस्पोन्सिबल फर द ट्रान्सलेटिङ द सार्क पोलिसी? विच बडी इज रेस्पोन्सिबल फर द ट्रान्सलेटिङ द सार्क पोलिसी भनेको छ सेक्रेटेरिएट हो कि काउन्सिल अफ मिनिस्टर हो कि रिजनल काउन्सिल हो कि समिट मिटिङ हो भनेर भनेको छ। विच बडी इज रेस्पोन्सिबल फर द ट्रान्सलेटिङ द सार्क पोलिसी? ट्रान्सलेट गर्न काउन्सिल अफ मिनिस्टर। सार्क पोलिसी ट्रान्सफर गर्न काउन्सिल अफ मिनिस्टर के छ अरे भन्दाखेरि रेस्पोन्सिबल छ। अपहोल्डिङ द नेपाल कन्स्टिट्युसन इज? नेपालको कन्स्टिट्युसन अपहोल्डिङ गर्ने कसको हो काम भनेको? द ड्युटी अफ एभ्री सिटिजन हो कि ड्युटी अफ एभ्री इन्डिभिजुअल हो? द ड्युटी अफ एभ्री नेपाली सिटिजन हो कि ड्युटी अफ गभर्नेन्ट नेपाल हो भन्दाखेरि द ड्युटी अफ एभ्री इन्डिभिजुअल इज चाहिँ के हो त? अपहोल्डिङ द नेपाल कन्स्टिट्युसन हो। विच नेपाली फिल्म वाज फर्स्ट नोमिनेटेड फर 2025 अस्कार? 2025मा अस्कार अवार्डको लागि कुन नेपाली फिल्म नोमिनेटेड भएको हो भन्दाखेरि साम्बाला एसएचएम बिएचएले साम्बाला भन्ने। हु प्रिपेयर द गभर्नेन्ट बजेट कसले बनाउँछ भन्दाखेरि लेगिस्लेचरले हो कि नेसनल प्लानिङ कमिसनले कि एक्जिक्युटिभले कि बजेट फर्मेसन कमिटीले? गभर्नेन्ट बजेट चाहिँ एक्जिक्युटिभले बनाउने काम गर्छ। गभर्नेन्ट बजेट चाहिँ एक्जिक्युटिभले बनाउने गर्छ। त्यस पछाडि ब्रान्च एट विच द ट्री एपियर इन युएनको फ्ल्यागमा कुन ट्री छ भन्दाखेरि ओलिभ। युएनको फ्ल्यागमा ओलिभ भन्ने ट्री छ, ओएलआइभी ओलिभको ट्री छ। त्यस पछाडि विच अफ द फलोइङ इज नट द फिचर्स अफ कन्स्टिट्युसन अफ नेपाल? नेपालको कन्स्टिट्युसनको फिचर्स के हो? रिपब्लिकन हो, त्यस पछाडि फेडरल पनि हो, सेक्युलर पनि हो, धर्मनिरपेक्ष हो सेक्युलर भनेको। भनेपछि कुन चाहिँ होइन भन्दाखेरि फ्युडल चाहिँ होइन। एभ्री ह्युमन स्याल ह्याभ राइट अफ द सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ? विच आर्टिकल डिल्स विथ भनेपछि यो सबै महिलाहरू चाहिँ आमा बन्न पाउने अधिकार चाहिँ नेपालको आर्टिकलको धारा 38ले भन्छ, किनकि यसले भन्छ ह्युमन राइट्सको कुरा गर्छ धारा 38ले। आर्टिकल 38 विच अफ द फलोइङ इज नट द करेन्ट गभर्नेन्स सिस्टम इज नेपाल इज प्रोभिजन बाई द कन्स्टिट्युसन अफ नेपाल? पहिलो गभर्नेन्स चाहिँ करेन्ट गभर्नेन्स सिस्टम चाहिँ कुन होइन भन्दाखेरि फेडरल गभर्नेन्स सिस्टम हो, मल्टिटायर गभर्नेन्स सिस्टम पनि हो, डेमोक्रेटिक रिपब्लिकन गभर्नेन्स सिस्टम नै हो। एक्जिक्युटिभ पावर रेस्ट विथ हेड अफ स्टेट सिस्टम चाहिँ होइन। एक्जिक्युटिभ पावर रेस्ट विथ हेड अफ स्टेट सिस्टम इज नट द प्रोभिजन अफ द करेन्ट गभर्नेन्टको होइन। के यो चाहिँ होइन अरे? विच अफ द नट द करेन्ट गभर्नेन्स सिस्टम भनेको एक्जिक्युटिभ पावर रेस्ट विथ द हेड अफ द स्टेट सिस्टम चाहिँ होइन। यो चाहिँ कसले भन्छ भन्दाखेरि के चाहिँ हो? फेडरल गभर्नेन्स सिस्टम हो, मल्टिटायर सिस्टम हो, डेमोक्रेटिक रिपब्लिकन गभर्नेन्स सिस्टम हो। विच इज नट द डिमेरिट्स अफ द युनिटरी गभर्नेन्स सिस्टम? युनिटरी गभर्नेन्स सिस्टमको डिमेरिट्स चाहिँ कुन चाहिँ होइन भने चाहिँ एक्सेसिभ डिपेन्डेन्स अफ द पिपल टु द कल्चर, ह्युज वर्क अन द टु द सेन्ट्रल लेभल। त्यस पछाडि एक्सेसिभ डिपेन्डेन्स अन द पिपल टु द सेन्टरमा एक्सेसिभ डिपेन्डेन्स हुनु भनेको त यो त डिमेरिट्स त हो। ह्युज वर्कलोड अन सेन्टर यो पनि डिमेरिट्स हो। पुवर युटिलाइजेसन एन्ड मोबिलाइजेसन रोकर्स यो पनि हो भनेपछि कुन चाहिँ होइन डिमेरिट्स? यो चाहिँ एडभान्टेज हो। कोअर्डिनेसन एन्ड कोअपरेसन अमङ द गभर्नेन्स बडी इजिली चाहिँ के हो त? यो चाहिँ भनेको हाम्रो एडभान्टेज अफ युनिटरी गभर्नेन्स सिस्टम हो, नट द डिमेरिट्स। कोअर्डिनेसन एन्ड कोअपरेसन अमङ द गभर्नेन्स बडी इज इजियर।
ठिक छ। हाउ मेनी टाइप्स अफ सिभिल सर्टिफिकेट 10वटा छन् 2049मा सिभिल सर्टिफिकेट 10वटा छन् विच इज वेन डिड द पब्लिक चार्टर बिगेन इन द वर्ल्ड पब्लिक चार्टर वर्ल्डमा 1991 एडी पब्लिक चार्टर वर्ल्डमा 1991 एडीमा बिगेन भएको थियो पब्लिक चार्टर चाहिँ 1991 एडीमा भएको थियो पब्लिक पोलिसी इज वाट एभर द गभर्मेन्ट चुज टु डु अर नट टु डु हु हेज मेड दिस स्टेटमेन्ट पब्लिक पोलिसी भनेको गभर्मेन्ट चुज टु डु अर नट टु डुलाई नै हामी के भन्छौँ पब्लिक पोलिसी भन्छौँ यो कसले भनेको छ थोमस आर डाईले यसो भनेको थियो ब्युरोक्रेसी theory of management was prepared by bureaucracy theory of management was prepared by म्याक्स वेबरले चाहिँ ब्युरोक्रेसी theory of management चाहिँ म्याक्स वेबरले त्यस पछाडि theory of management चाहिँ हेनरी फोयलले गरेको थियो the elements of the control will consist of authority, direction and management. Element of the control will consist authority, direction and management. Element of the control का एलिमेन्टहरु अथोरिटी डिरेक्सन म्यानेजमेन्ट हो अथोरिटी डिरेक्सन इन्फर्मेसन हैन अथोरिटी एप्लिकेसन इन्फर्मेसन हैन डिरेक्सन इन्फर्मेसन एप्लिकेसन हैन अथोरिटी डिरेक्सन र एप्लिकेसन अथोरिटी डिरेक्सन एन्ड एप्लिकेसन when was the first budget in नेपाल 2000 नेपालमा पहिलोचोटि पहिलो बजेट भएको थियो 2008 सालमा पहिलोचोटि बजेट भएको थियो 2008 सालमा तर बजेटको सुरुवात भने 2023-24 समथिङमा चाहिँ थियो होला तर पहिलोचोटि बजेट चाहिँ नेपालमा 2008 सालमा भएको थियो विच अफ द फलोइङ इज द प्राइमरी फङ्सन एकाउन्टिङ सिस्टम लिडगर हो होइन जर्नल पिटी क्यासबुक र नन भनेको छ लेडगर जर्नल पिटी क्यासबुक अनि नन भनेको छ जर्नल इज द प्राइमरी फङ्सन अफ एकाउन्टिङ सिस्टम विच फिल्म वाज डिक्लेयर द बेस्ट फिल्म अफ द नेसनल अवार्ड 2082 कसले पायो भन्दाखेरि साम्बालाले नेसनल अवार्ड पाएको थियो जुन चाहिँ नोबेल के भन्छ उता ओस्कारमा पनि गएको थियो एज इन्ड अफ द फिस्कल इयर 2081-82 वाट इज द टोटल पब्लिक डेथ अफ द नेपाल भनेको 26 खर्ब 79 अर्ब 57 करोड 26 खर्ब 79 अर्ब 57 करोड 26 खर्ब 79 अर्ब 57 करोड चाहिँ पब्लिक डेथ अफ नेपाल छ टोटल पब्लिक डेथ ELFAGLHAILJA भनेको यो त के यो भइहाल्यो एरेन्ज द सिक्वेन्स इन द सिक्वेन्स यसरी भन्छ सबभन्दा सुरुमा चाहिँ के वर्ड प्याराग्राफ सेन्टेन्स लेटर र फ्रेज छ जसमा पहिलो नम्बरमा भनेको चाहिँ लेटर मिलेर सेन्टेन्स बन्छ अनि लेटर मिलेर वर्ड बन्छ लेटर वर्ड अनि वर्ड मिलेर चाहिँ फ्रेज बन्छ फ्रेज भनेको मिनिङ नभएको सेन्टेन्सलाई फ्रेज भन्छ अनि फ्रेज पछाडि सेन्टेन्स बन्छ अनि सेन्टेन्स पछाडि मात्र प्याराग्राफ बन्छ ग्राभिटीको पुल भने जस्तै आइरनको मेटल नर्थ पोलको डिरेक्सन डस्टको डिजर्ट हुन्छ त हुँदैन म्याग्नेटिजमको एट्र्याक्सन हुन्छ नट अलङ विथ द ओदर्स के मिल्दैन भनेको छ टायर स्टेरिङ इन्जिन र कार टायर स्टेरिङ इन्जिन र कारमा कार चाहिँ मिल्दैन किनकि टायर भनेको नि एउटा कम्पोनेन्ट हो कारको स्टेरिङ पनि कम्पोनेन्ट हो इन्जिन पनि कम्पोनेन्ट हो तर कार एउटा सिङ्गल चिज हो त्यही भएर टायर स्टेरिङ इन्जिन र कारमा कार मिल्दैन द एरोप्लेन कभर्स द सर्टेन डिस्टेन्स एट द स्पिड अफ 240 किलोमिटर इन 5 घन्टा देन इट कभर द सेम डिस्टेन्स इन 1:1:1/3 1/3 आवर्समा चाहिँ कति स्पिड ट्राभल गर्छ भनेर चाहिँ इट मस्ट ट्राभल द स्पिड 772 किलोमिटर प्रति घन्टाका दरले कुद्नुपर्छ त्यस पछाडि पपुलेसन इन्क्रिज कपल विथ डिप्लेटिङ रिसोर्स इज गोइङ टु बी द सिनारियो इन द मेनी डेभलपिङ कन्ट्री इन द डेज टु कम अब कन्क्लुजन चाहिँ के हो भने द पपुलेसन अफ डेभलपिङ कन्ट्री विल नट कन्टिन्यू टु इन्क्रिज इन फ्युचर it will be very difficult of the government to developing the country to provide it the people decent quality of life भनेको छ only conclusion second चाहिँ फलो हुन्छ किनभने it will be very difficult to government to development country to provide the people decent quality life दिन चाहिँ गभर्नमेन्टलाई गाह्रै पर्छ भनेको छ किनकि डेभलपिङ कन्ट्रीको कुरा आएको छ नि त one evening before the sunset रेखा एन्ड हेमा टक इच अदर सनसेट हुनुभन्दा पहिले चाहिँ तिनीहरूले एक अर्कामा हेरेर बसेका थिए अरे को रेखा र हेमाले अनि हेमा स्याडो वाज एक्ज्याक्टली टु द राइट अफ द हेमाको स्याडो चाहिँ उनको राइटपट्टि थियो अरे इभिनिङतिर विच डिरेक्सन वाज रेखा फेसिङ स्याडो उनको राइटतिर हुँदाखेरि साउथतिर चाहिँ उनी फेस गरिरहेको थिइन् अन इभिनिङ बिफोर सनसेट लाग्नुभन्दा अगाडि त घाम भनेको वेस्टमा हुन्छ होला सायद अनि त्यस पछाडि सनसेट हेमा टकिङ टु द
टकिङ टु इच अदर। हेमा र रेखा चाहिँ एकअर्कासँग टक गर्दै थियो र हेमा स्याडो वाज एक्ज्याक्टली राइट अफ द हेमा। हेमाको स्याडो चाहिँ हेमाको राइटतिर थियो भनेपछि विच डिरेक्सन वाज रेखा फेसिङ भनेको छ भनेपछि साउथ। जेठ भनेको 52, एसिटी भनेको 48, बिएटी भनेको के हो, बी भनेको 2, ए भनेको 1 भयो, टी भनेको 20 भयो, अनि 23 भयो, अनि 23 दुनी 46, 46 भयो। लुक एट द सिरिज अड मेड आउट गर्ड भनेको छ सरी कुन नम्बर आउँछ भनेको छ 14, 14 दुनी 28, 14, 28, 20, 40, 32, 64बाट कुन आउँछ भनेर सोधेको रहेछ। के गरेको छ र यहाँ त 14 दुनी 28 एकचोटि डबल गरेको छ, -8 गरेको छ, फेरि 20 दुनी 40 डबल गरेको छ, फेरि 64 त्यस्तै डबल गर्ने -8 गरेर 56 आयो। इन द इलेक्सन क्यान्डिडेट वान गट 55% अफ द टोटल भोट। टोटल भोटको 55% भनेको छ, अनि 20% अफ द भोट वेट इनभ्यालिड। द टोटल नम्बर अफ द भोट आर 7500। द नम्बर अफ भ्यालिड भनेपछि के रहेछ, टोटल नम्बर अफ भोट भनेको 7500 छँदैछ, अनि त्यस पछाडि 20% भोट चाहिँ इनभ्यालिड भएको छ भनेपछि 20% निकालिहाल्ने, 75 भनेको 20% निकाल्ने, त्यस पछाडि त्यो भनेको 6000 आउँछ होला। अनि 6000 को 55% अफ द टोटल भोट इज, एउटाले चाहिँ 55 पायो भने अर्कोले कति भनेको छ, त्यो 6000 को चाहिँ कति गर्ने 45 गर्यो भने अर्कोले पाएको आयो भने चाहिँ 2700 भयो। एउटा ब्यागमा चाहिँ 50 पी, 25 पी अनि 10 पीको कोइनहरू छन् अरे। रेसियो 5, 9 र 4 को रेसियोमा भनेपछि आरएस 206 छ भने त्यो पी भनेको चाहिँ पैसे रहेछ भनेपछि सुरुमा आरएस 206 भनेको 206 × 100 पैसेमै कन्भर्ट गर्ने, त्यस पछाडि त्यसको रेसियो निकाल्ने 594बाट, अनि त्यस पछाडि त्यहाँबाट आएकोले मल्टिप्लाई गरेर निकाल्ने 200, 360 र 60 र 160 आयो। इन द सेलिङ प्राइस इज डबल, द प्रोफिट इज ट्रिपल, फाइन्ड द प्रोफिट पर्सेन्ट। सेलिङ प्राइस डबल र प्रोफिट ट्रिपल छ भने प्रोफिट पर्सेन्ट 100 हुन्छ। तर यसको गर्ने तरिका भनेको सबभन्दा सुरुमा दुईवटा इक्वेसन बनाउने। सेलिङ प्राइस इज डबल देन प्रोफिट इज ट्रिपल भनेपछि एसपी भनेको एसपी 2, सबभन्दा सुरुमा त पी इजिकल टु एसपी माइनस सिपी गर्ने एउटा इक्वेसन भयो। अब इफ, अनि दोस्रो नम्बरमा चाहिँ टु प्रोफिट भनेको चाहिँ कति, प्रोफिट चाहिँ 2 टाइम्स हुन्छ, सेलिङ प्राइस भनेको चाहिँ 3p माइनस सिपी गर्ने, अनि त्यहाँबाट त्यो सुरुको इक्वेसनमा प्रोफिट भनेको एसपी माइनस सिपी गर्ने, अनि त्यहाँबाट सिपी र एसपीको रिलेसन निकाल्ने, बराबर निस्किन्छ। अनि एसपी बाई प्रोफिट पर्सेन्ट भनेको सिपी बाई एसपी, प्रोफिट बाई एसपी इन्टु 100 गर्ने, अनि प्रोफिट बाई सिपी इन्टु 100 गर्ने, अनि प्रोफिट पनि त्यहाँ बराबर आएको हुन्छ, अनि इन्टु 100 गर्दा 100% आउँछ। द ग्रोसर ह्याज द सेल अफ 64, 6435, 6930, 5वटा छन् भने 6वटाको एभरेज कति हुन्छ भनेको छ। 5वटा जोड्ने, अनि प्लस x/6 इजिकल टु यहाँको भ्यालु लेख्ने, अनि त्यहाँबाट x को भ्यालु निकाल्ने भनेपछि कति आयो 4991। ABC do the piece of work in the 24 days, 30 days, 40 days respectively. They began the work together, but she left 4 days before the completion of the how many days it is the work is completed भनेको छ। A, B र C ले भन्दैछ भने 24, 30 र 40 को सबभन्दा सुरुमा एलसिएम निकाल्ने, किनकि 24, 30 अनि 40 दे बिगेन द वर्क टगेदर, सँगै गरे अरे भनेपछि 34, 30 र 40 को 120 भनेपछि 120लाई चाहिँ एउटा काम मान्ने हो भने 120मा एउटा काम सक्थे अरे। त्यस पछाडि यो तिनटै मिलेर कति दिनमा सक्ने रहेछन्, त्यहाँबाट 9 दिनमा सक्छन्, तर सीले गर्ने 4 दिनमा छोडो भनेपछि त्यो अगाडि घटाएर निकाल्ने, अनि गर्छ। फाइन्ड द अड मिनट 2, 5, 10, 17, 26, 37, 50, 64 भनेको 8, 8, 7, 7, 1, 1 + 1 गरेर 2 4 भनेपछि यहाँबाट अड मिनट भनेको 64 हुन्छ, किनकि 8, 8, 64 + 1 भनेको 65 चाहिँ हुनु पर्थ्यो। ए क्यान डु द सर्टेन वर्क द सेम टाइम बी एन्ड सी टगेदर। एले चाहिँ बी र सीले गर्ने जति काम चाहिँ कसरी गर्छ अरे भन्दाखेरि एकचोटिमा गर्छ भनेपछि यो हेरौँ है त। भनेपछि यसले के गर्ने भयो, ए क्यान डु द सर्टेन वर्क एट द सेम टाइम बी एन्ड सी भनेपछि हामीले के लेख्न सक्यो, ए एलोनले गर्ने काम इजिकल टु बी र सीले गर्ने काम भयो। त्यस पछाडि ए एन्ड बी टगेदर कुड डु द 10 days एन्ड सी कुड अलोन 50 days। ए र बीले गऱ्यो भने 10 दिनमा सक्छन् अरे, तर सीले मात्रै गर्दा 50 दिनमा लाग्छ भने बीले एक्लै गरे कति दिनमा सक्थ्यो भनेको छ। भनेपछि हाम्रो रिलेसन भनेको एउटा रिलेसन ए एलोनले गर्ने बी + सीले गर्ने जति, अर्को ए + बीले चाहिँ 10 दिनमा गर्छन् अरे, सीले चाहिँ 50 दिन लाउँछ भनेर भनेको छ। अब भनेपछि यस्तो केसमा हामीले के गर्न सकियो भन्दाखेरि
यस्तो केसमा भनेको a + b अब पुरा कामलाई 1 मान्ने a + b = 1/10 c = 1/50 गर्न सक्यो अनि सब्स्टिट्युट गर्ने a = b + c * a + b अब त्यहाँबाट तिनटै जोड्दाखेरि त्यहाँबाट b + c + b = 1/10 अनि 2b + c भनेको 1/10 भयो अनि अर्को स्टेप भनेको c = 1/50 छ अनि c भनेको फेरि कति छ 2b + 1/50 = 1/10 गर्ने त्यहाँबाट निस्किन्छ अनि यसरी निस्क्यो 1 गर्ने बित्तिकै अरू त नर्मल भइहाल्यो पाइ चार्ट हेरेपछि के निकाल्छ भने सबभन्दा सुरुमा एउटाको एक्सपेन्डिचर दिएको हुन्छ भनेपछि टोटल निकाल्ने x = त्यति % डिभाइड बाइ त्यति गर्ने अनि त्यहाँबाट आएको भ्यालु हुन्छ त्यो भ्यालुको x निस्केपछि त्यसको अर्को 15% गरेर त्यो निकाल्न सकिन्छ ल यो हेर्दाखेरि चाहिँ ट्याक मिलेको देखिन्छ सर अनि यो एक स्टेप सुरुमा जुन पनि फर्केको चाहिँ पहिलोचोटिको चाहिँ सी अगाडितिर फर्केको हुन्छ पहिलोचोटिको अनि त्यस पछाडि चाहिँ पछाडि फर्किन्छ त्यही भएर त्यही थ्योरीमा आधारित छ प्रब्लम फिगरमा के हुन्छ भनेको छ सबैभन्दा सुरुमा यता एरो अनि यता एरो सब जस्ट उल्टो छ भनेपछि यो एरो जस्ट उल्टो छ भनेपछि अब यो एरो पनि कता हुने पर्यो 2 नम्बरको हुने भएछ त्यो एरो यसलाई सर्लक्क पल्टाउँदा कस्तो हुन्छ त्यो एरो नि त्यता भनेपछि त्यो यतापट्टि त हुँदैन किनकि यो कस्तो घुमिराखेको छ एउटा 180 डिग्री रोटेट गरिराखेको छ अर्को पनि 180 एउटा क्लकवाइज 180 एउटा क्लकवाइज एन्टी क्लकवाइज भनेपछि यो पनि क्लकवाइज 180 त्यसो गरेर यो दुईटाको भयो त्यस पछाडि चुज एन्ड द फलोइङ हुन्छ डिफ्रेन्ट फ्रम द रेस्ट 2 को चाहिँ डिफ्रेन्ट फ्रम द रेस्ट छ अरे 2 को कसरी डिफ्रेन्ट त भने त्यहाँ एउटा डट लागिराखेको देखेको छ त्यस पछाडि अर्को भनेको के हुन्छ भनेको छ कम्पास त्यो भनेपछि दोस्रोचोटि त्यो स्ट्रेट हुन्छ त्यस्तो छ भनेपछि 1 नम्बरको हुने भयो सर्कलै हटायो नि त तेस्रो चोटिमा त यसमा कतिवटा ट्रायंगल छन् हाउ मेनी नम्बर अफ ट्रायंगल इन द गिवन फिगर 1 2 3 4 5 6 वटा 7 वटा 8 वटा यो धेरै ट्रायंगल छ यो फिस्टेको छ त्यसपछि वाटर इमेज भनेको भइहाल्यो 1 3 र 4 मा त देखिन्छ अरे 1 3 4 चाहिँ कसरी देखिन्छ यस्तो 4 देखिँदो रहेछ वाट इज द रिलेसनशिप बिट्विन द नेपाल सरलाई एन्ड वर्ल्ड भनेको नेपाल भनेको ठुलो घेरा त्यस पछाडि वर्ल्ड भनेको ठुलो घेरा वर्ल्डभित्र नेपाल पर्यो अनि थर्ड नम्बरमा चाहिँ सरलाई the point of the contact flexure is the point where point of bending moment change the sign while bending moment change the sign like point of contact flexure भन्छ the strain energy stored in the spring is subject to the greatest load भनेको proof resilience greatest load proof resilience हुन्छ the moment of inertia my भनेको bd/2l हुन्छ कुदा चाहिँ cg चाहिँ parallel to the width छ भने bd/2l भयो the cantilever beam length L at the bending moment m is at free end the ei is the fixed the deflection at the free end भनेको ml²/2ei हुन्छ यो आन्सर गल्ती छ ml²/2 a 3 inch arc is said to be the statically determined structure statically determined 3 inch arc is statically determined the wrought iron content up to 0.25% of carbon हुन्छ in the cement is the quickest reaction with the water tricalcium elements cement quickest reaction tricalcium elements cement quickest reaction हुन्छ the pigment used to paint for the corrosive resistance भनेको red lead सँग चाहिँ corrosive resistance चाहिँ के हुन्छ भन्दाखेरि the pigment used in the paint for corrosive resistance is red lead हुन्छ the foliated structure is commonly known as metamorphic foliated structure भनेको metamorphic हो based on the dry wet freshly filled tree may contain the 100% water refractory brick resist high temperature refractory brickले high temperature resist गर्छ the mixture of the different ingredient of the cement is branded 1400 मा सिमेन्टको डिफ्रेन्ट इन्ग्रेडियन्टहरु 1400 डिग्री सेल्सियसमा ब्राउन गरिन्छ 1000 1200 1400 1600 मा 1400 ब्याचिङ एरर मिन्स द इनएक्युरेसी इन क्वान्टिटी अफ एग्रिगेट सिमेन्ट वाटर सबैको ब्याचिङ एरर भनेको एग्रिगेट सिमेन्ट वाटर सबैको इनएक्युरेसी सम टेस्ट इज द मेजर कन्सिस्टेन्सी टेस्ट सम इफ्लोरेसेन्स इज द सिमेन्ट कल ड्यू टु एक्सेसिभ अल्काली द टाइप अफ द एग्रिगेट इज द सेम नोमिनल साइज विच इज द लेस भोइड चाहिँ केमा हुन्छ भन्दाखेरि राउन्डेड स्पेरिकलमा लेस भोइड हुन्छ
माइलस्टोन चार्ट भनेको सो द इन्टर रिलेसन बिट्विन भेरियस जब होइन, डिफिट द डिले अफ द जब पनि होइन, पोइन्ट आउटिङ द अवाइड अफ द स्केड्युल अफ द जब पनि होइन, नन अफ द एबभ। नेगेटिभ फ्ल्याग अगर वेन द डिफिसियन्सी अफ द रिसोर्स एक्जिस्ट, डिफिसियन्सी अफ द रिसोर्स एक्सपेन्स फरवर्ड र ब्याकवर्ड पास इज युज ड्यु टु द क्यालकुलेसन अफ अर्लिएस्ट एक्सपेक्टेड टाइम र लेटेस्ट अलाउबल टाइमले चाहिँ फरवर्ड एन्ड ब्याकवर्ड पास आर युज टु क्यालकुलेट द अर्लिएस्ट एक्सपेक्टेड टाइम र लेटेस्ट अलाउबल टाइम। द मोस्ट क्रिटिकल स्टेज अफ द कन्स्ट्रक्सन फाउन्डेसन भइहाल्यो। क्रिटिकल स्टेज अफ द कन्स्ट्रक्सन चाहिँ टेन्डर इज अवार्डेड फर टेक्निकली जस्टिफाइड लोवर कस्ट हायर कस्ट र अल अफ द एबभ भने चाहिँ लोवर कस्टमा टेन्डर इज अवार्डेड टु टेक्निकल जस्टिफाइड लोवर कस्ट हायर कस्ट अल अफ द लोवर कस्ट। एकोर्डिङ टु द कन्ट्याक्ट 2025 हाउ मेनी क्लास अफ द कन्ट्याक्ट 4वटा क्लास छ। सेन्ट्रल लाइन मेथड इज युज फर बिल्डिङ कल्भर्ट वेल्स 3टाको लागि गरिन्छ। नर्मली विच कस्ट गिभ द म्याक्सिमम भ्यालु अफ द प्रोजेक्ट। लेबर कन्ट्याक्टले पनि म्याक्सिमम भ्यालु नै दिन्छ, आइटम रेटले पनि म्याक्सिमम भ्यालु, लम सल्भ कन्ट्याक्टले पनि म्याक्सिमम भने चाहिँ अल अफ द एबभ भयो। अल अफ द लेबर कन्ट्याक्ट आइटम रेट अनि लङ स्लम अल अफ द एबभमा अल अफ द एबभ हुन्छ। इस्टिमेट द एक्सपेक्टेड टु बी लिस्ट एक्युरेट। प्लिन्थ एरिया इस्टिमेट चाहिँ लिस्ट एक्युरेट हुन्छ। सप्लिमेन्टरी डिटेल र रिभाइज इस्टिमेट भन्दा स्पेसिफिकेसन अफ द होल्ड फास्ट चाहिँ वेटमा हुन्छ। स्पेसिफिकेसन अफ होल्ड फास्ट चाहिँ वेटमा हुन्छ। द क्वान्टिटी अफ द अर्थवर्क इन 1 किलोमिटर लेन्थ अफ द रोड क्रस सेक्सनमा 1 किलोमिटर लेन्थमा चाहिँ एजुम द डाइमेन्सन इज पर स्ट्यान्डर्ड क्रस सेक्सनमा चाहिँ 1 किलोमिटर लेन्थ अर्थवर्कको लागि 15,000 मिटर क्युब चाहिन्छ है त। 1 किलोमिटर अर्थवर्क गर्न 15,000 मिटर क्युबको के चाहिन्छ भन्दाखेरि क्वान्टिटी अफ द अर्थवर्क चाहिन्छ। द प्रोजेक्सन अफ द एनी फिचर्स इन द होरिजेन्टल प्लेन। होरिजेन्टल प्लेनमा भएको फिचर्सलाई हामी प्लान भन्छौँ। होरिजेन्टल फिचर्समा भएको हामी प्लान भन्छौँ। कम्पास स्मल रेडियस ड्र गर्न बो कम्पास युज गरिन्छ। स्मल रेडियस गर्न मेजर गर्न बो कम्पास युज गरिन्छ। द डाइमेन्सनिङ अफ द एन्ड द लेटरिङ अफ द नर्मल्ली फलोइङ पेन्सिल भनेको एच र एचबी युज गरिन्छ। नर्मल्ली चाहिँ एच र एचबी गरिन्छ। द साइज अफ द A3 पेपर इज 297 × 420। A3 पेज पर भनेको 297 × 420 हो। लिमिटिङ लेन्थ अफ द अफसेट इज डिपेन्ड अपन द लिमिटिङ लेन्थ भनेको चाहिँ एक्युरेसी डिजायर स्केल अफ प्लटिङ नेचर अफ द ग्राउन्ड। लिमिटिङ लेन्थ अफ द अफसेट इज डिपेन्ड अपन द एक्युरेसी डिजायर स्केल अफ प्लटिङ नेचर अफ द ग्राउन्ड अल अफ द एबभ। एक्युरेसी डिजायर भनेको स्केल अफ प्लटिङ नेचर अफ ग्राउन्ड अल अफ द एबभमा भयो। स्याक करेक्सन भनेको स्याक करेक्सन हुँदाखेरि सधैँ पनि लेन्थ भएको भन्दा के देखिन्छ ठुलो देखिन्छ, किनकि बिचमा स्याक भएको हुन्छ। त्यही भएर त्यसको इरर चाहिँ हाम्रो के आउँछ पोजिटिभ इरर आउँछ अनि त्यसको करेक्सन चाहिँ नेगेटिभ आउँछ। द भ्यालु अफ द म्याग्नेटिक डिस्प्लेसमेन्ट अफ द म्याग्नेटिक बियरिङ द सन एट द नुन इज 350 छ भने यसको म्याग्नेटिक बियरिङ भनेको चाहिँ 10 डिग्री इस्ट आउँछ है त। कति आउँछ 360 10 डिग्री इस्ट 360 350 डिग्री छ भने नुनमा 10 डिग्री इस्ट आउने भयो। द मेथड अफ लेभलिङ इज टु क्यारियर द रेकग्नेसन्स अफ द एरिया भनेको फ्लाइ लेभलिङ। रेकग्नेस एरियामा फ्लाइ प्याराल्याक्स क्यान बी इलिमिनेटेड बाई फोकसिङ अन आइपिस र फोकसिङ द अब्जेक्टिभ गऱ्यो भने प्याराल्याक्सलाई इलिमिनेट गर्न सकिन्छ। फाइन्ड द लेन्थ अफ द कर्भ इफ द रेडियस अफ द कर्भ इज 15 एन्ड द एङ्गल अफ डिफ्लेक्सन इज 240 भयो भने हाम्रो लेन्थ निकाल्ने फर्मुला भनेको के छ? लेन्थ निकाल्ने फर्मुला भनेको हाम्रो आर पाई आर डेल बाई 180 डिग्री हो नि त। पाई आर डेल बाई अनि पाई भनेको कति छ? पाई छँदैछ आर भनेको 15 छ, डेल भनेको 240 बाई 180 गर्यो भने 63 मिटर। द पुअर फिक्स अफ द टेबल इज द पुअर फिक्स अफ द टेबल भनेको वेन द स्टेसन इज नियर द ग्रेट सर्कल। द पुअर फिक्स अफ द टेबल द एङ्गल इज सबटेन्ड इज लार्ज वेन द स्टेसन इज विदिन द ग्रेट सर्कल अथवा नन। द पुअर फिक्स अफ द टेबल भनेको वेन द स्टेसन इज नियर द ग्रेट सर्कल। द मिनिमम वाटर कन्टेन्ट एट द सोल जस्ट बिगन टु क्रोमल एन्ड रोल इन द 3 mm diameter in plastic limit value. Which one of the following statement is true? Clay are more porous than sand. ठिक छ। प्रेसर अफ द अर्ग्यानिक म्याटर इन द सोइल डिक्रिज द बियरिङ क्यापेसिटी अफ द सोइल। ठिक छ। एल्युमिनियस सिमेन्ट इज युज फर फाउन्डेसन इन सोइल्स आर विथ द केमिकल डिपोजिट अल अफ द एबभ। द रेसियो अफ द भोलम अफ भोइड टु द भोलम अफ द solid soil is given soil mass is known as void ratio. भोलम अफ द भोइड र भोलम अफ द सोइल सोलिड। भोलम अफ द सोइल सोलिड चाहिँ भोलम अफ भोइड र भोलम अफ भोइड र टोटल भोलम भनेको चाहिँ पोरोसिटी हो। म्याक्सिमम साइज अफ द सिल्ट पार्टिकल 0.06। म्याक्सिमम साइज अफ द सिल्ट पार्टिकल 0.06। द रेसियो अफ द प्लास्टिक इन्डेक्स र फ्लो इन्डेक्सको रेसियोलाई टफनेस इन्डेक्स भन्छ। पिक अफ द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ भनेको छ द भोइड स्पेस बिट्विन द सोइल एन्ड ग्रेन साइज पार्टली फिल्ड विथ एयर भनेको एन्ड पार्टली फिल्ड विथ वाटर। ठिक छ। इट इज पर्फेक्टली सेचुरेटेड सोइल द भोइड आर कम्प्लिटली फिल्ड विथ वाटर। यो पनि ठिक छ। इन ड्राई सोइल द भोइड आर कम्प्लिटली फिल्ड विथ एयर। यो पनि ठिक छ। all of the above. During the calculation of IRR, net present value should be
0 हुनुपर्छ। एक्सेसिभ स्पेन्डिङ अफ द पावर अफ द कन्ज्युमर द्याट पुल्स द प्राइस अफ इज कल्ड डिमान्ड पुल इन्फ्लेसन। एक्सेसिभ स्पेन्डिङ पावर अफ द कन्ज्युमर द्याट पुल द प्राइस अफ इज कल्ड डिमान्ड पुल इन्फ्लेसन। द सङ्क कस्ट इन्क्लुड अल अफ द हो। सङ्क कस्ट भनेको चाहिँ के हुन्छ, अब पास्ट एक्सपेन्डिचरलाई नै सङ्क कस्ट भन्छ। एन अनरिकभर्ड ब्यालेन्सलाई पनि सङ्क कस्ट भन्छ। एन इन्भेस्टेड क्यापिटल द्याट क्यानट बी रिट्राइभलाई पनि सङ्क कस्ट भन्छ। भनेपछि द सङ्क कस्ट इज द पास्ट एक्सपेन्डिचर एन अनरिकभर्ड ब्यालेन्स or investment capital that cannot be retrieved, all of the above. The user committee method of the construction of the labor intensive with cost estimate up to labor intensive भनेको 10 मिलियन 1 करोडसम्मको लागि चाहिँ द युजर कमिटी मेथड कन्स्ट्रक्सन इन द लेबर इन्टेन्सिभ इन विच कस्ट इज इस्टिमेटेड अप टु 10 मिलियन। वाट इज इपिसी कन्ट्र्याक्ट? इपिसी कन्ट्र्याक्ट भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन। इपिसी कन्ट्र्याक्ट भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन, इन्जिनियरिङ प्लानिङ एन्ड कस्टिङ होइन, इभ्यालुएटिङ प्लानिङ एन्ड कन्सल्टिङ होइन, नन अफ द पनि होइन, इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्टिङ। एज पर प्रिभेलिङ प्रोक्युरमेन्ट एक्ट्स एन्ड रेगुलेसन नेपाल अफ द प्रोभिजन्स अफ द प्राइस एडजस्टमेन्ट द नर्मली इन्कर्पोरेट अफ द सिभिल वर्क कन्ट्र्याक्ट ह्याभिङ द प्रोजेक्ट ड्युरेसन। सिभिल वर्क कन्ट्र्याक्टको प्रोजेक्ट ड्युरेसन चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली मोर देन 12 मन्थ। एज पर प्रिभेलिङ पब्लिक प्रोक्युरमेन्ट एक्ट, प्रिभेलिङ पब्लिक प्रोक्युरमेन्ट अनुसार एन्ड रेगुलेसन द प्रोभिजन अफ द प्राइस एडजस्टमेन्ट इज नर्मल्ली इन्क्लप्टेड इन सिभिल वर्क कन्ट्र्याक्ट। सिभिल वर्क कन्ट्र्याक्टमा चाहिँ प्राइस चाहिँ कति हुने गर्छ नर्मल्ली भनेर भन्दाखेरि नर्मल्ली प्राइस चाहिँ कति हुने गर्छ ह्याभिङ द प्रोजेक्ट ड्युरेसन, प्रोजेक्ट ड्युरेसन चाहिँ मोर देन 12 महिना हुने गर्छ। फेरि भनौँ, एज पर प्रिभेलिङ पब्लिक प्रोक्युरमेन्ट एक्ट एन्ड रेगुलेसन अफ द नेपाल प्रोभिजन अफ द प्राइस एडजस्टमेन्ट इज नर्मल्ली टु द इन्क्लप्टेड इन सिभिल वर्क कन्ट्र्याक्ट ह्याभिङ द प्रोजेक्ट ड्युरेसन मोर देन 12 मन्थ। आयो पनि त होला नि त होइन, मार्च पाना